सम्पर्क समाजद्वारा प्रकाशित भइरहेको भित्तेपात्रो 2082 विमोचन तथा चैते दशैं एवं नयाँ वर्षको शुभकामना कार्यक्रममा उपस्थित हुनुभएका पाल्पा रिप्तीकोट गाउँपालिका वार्ड नम्बर 7 को पालुङ मैनादी ठाई घर अथवा माइत भई रूपन्देहीमा बसोबास गर्ने सम्पूर्ण आदरणीय आमा बुबा दाजुभाइ तथा दिदीबहिनीहरूलाई म यस सम्पर्क समाजको तर्फदेखि तथा मेरो व्यक्तिगत तर्फदेखि शुभ बिहानीसँगै न्यानो नमस्कार गर्न चाहन्छु। आज हामी संयोगवश चैते दशैंको दिनमा पनि छौँ। यसमा खास गरेर हामी मैनादीवासीको लागि चैते दशैं अझै विशेष पनि छ, किनकि हामी पाल्पाको मैनादीको योही गुटीमा रहेको कान्ता आश्रममा रहेको देवीको मन्दिरको पूजा तथा सराय नाच पिन्ता खेल्ने गर्ने गरेको छौँ। त्यसैको लागि साथै अनि त्यो चैते दशैं आज विशेष चैते दशैं कार्यक्रम पनि परेको छ र आउँदै गरेको नयाँ वर्ष पनि 2022 साल लाग्दैछ। यसमा सुख शान्ति समृद्धि एवं दीर्घायुको कामना सहित शुभकामना व्यक्त गर्न चाहन्छु। आज विशेष गरी चैते दशैंको दिन हामीहरूलाई धेरै काम छ होला, चैते दशैं मनाउनु पर्ने छ होला अथवा फेरि हाम्रो गाउँमै रहेको छ सराय खेल्न जानु पनि छ होला। त्यस कारणले गर्दा आज यो कार्यक्रमलाई कति पनि ढिला नगरिकन छोटो सक्ने गरी हामीले तयारी गरेका छौँ र आजको यस कार्यक्रमलाई औपचारिकता दिन पनि म चाहन्छु। आजको यस कार्यक्रमको औपचारिक कार्यक्रमको अध्यक्षता गरिदिनु हुनको लागि यस पाल्पा पालुङ मैनादी रूपन्देही सम्पर्क समाजका अध्यक्ष आदरणीय दाजु पदम नेपालज्यूलाई अध्यक्ष गर्नु हार्दिक अनुरोध गर्दछु। यसै गरी प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय लुम्बिनी प्रदेशका सचिव तथा हाम्रो पालुङ मैनादीका गौरव आदरणीय श्री कविन्द्र नेपालज्यूलाई पनि म प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हाम्रो यस पालुङ मैनादी रूपन्देही सम्पर्क समाजको संस्थापक अध्यक्ष श्री अशोक कुमारज्यूलाई पनि म आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणको क्रममा पाल्पाली समाज नेपालका उपाध्यक्ष तथा यस सम्पर्क समाजका सल्लाहकार आदरणीय दाजु रणबहादुर कुमारज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि पाल्पा ठिमुरे रूपन्देही सम्पर्क समाजका अध्यक्ष आदरणीय श्री समुद्र ऋषिज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि पाल्पा फेक रूपन्देही सम्पर्क समाजका अध्यक्ष हरि कार्कीज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। म आसन ग्रहणको क्रमलाई अगाडि बढाउन चाहन्छु। आसन ग्रहण गर्नको लागि हाम्रो पाल्पा जिल्ला रिप्तीकोट गाउँपालिका वार्ड नम्बर 7 मैनादीको ज्येष्ठ नागरिक तथा हाम्रा अभिभावक आदरणीय लोकबहादुर कुमार बुवालाई पनि अतिथिको आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिको आसन ग्रहण गर्नुको लागि ज्येष्ठ नागरिक तथा हाम्रा अभिभावक आदरणीय रामबहादुर कुमार बुवालाज्यूलाई पनि यहाँ अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि ज्येष्ठ नागरिक तथा हाम्रा अभिभावक श्री रघुनाथ नेपालज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिको आसन ग्रहण गरिदिनुको लागि ज्येष्ठ नागरिक तथा हाम्रा अभिभावक श्री रामकुमार नेपालज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी अतिथिको आसन ग्रहणको क्रममा ज्येष्ठ नागरिक तथा हाम्रा अभिभावक श्री खेमबहादुर कुमारज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हाम्रो यस पाल्पा पालुङ मैनादी रूपन्देही सम्पर्क समाजका सल्लाहकार श्री विभूषण कुमारज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्छु। अगाडिको रोमा आएर बसिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। यस्तै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हाम्रो सम्पर्क समाजका सल्लाहकार गोविन्द बहादुर कुमारज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि
हाम्रै सल्लाहकार श्री कृष्णबहादुर कुँवरज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी सल्लाहकार गोपाल केसीज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाम्रो सम्पर्क समाजका सल्लाहकार शिवहरि शर्माज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्छु। त्यस्तै गरी सम्पर्क समाजका सल्लाहकार श्री लक्ष्मण नेपालज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। यस्तै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि रामकुमार अडपालज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हाम्रो सम्पर्क समाजका सल्लाहकार श्री विष्णुप्रसाद आचार्यज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हाम्रा सल्लाहकार कमल नेपालज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म दीपक कुमार भुवनज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हाम्रो सल्लाहकार कर्णबहादुर केसीज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिको आसन ग्रहण क्रममा हाम्रा सल्लाहकार रमेश नेपालज्यूलाई पनि म अतिथिको आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सल्लाहकार माधव थापाज्यू डाक्टर माधव थापाज्यूलाई पनि म अतिथिको आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हाम्रा सल्लाहकार माधव थापाज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिको आसन ग्रहण गरिदिनुको लागि मदन आचार्यज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु सल्लाहकार। यसै गरी हाम्रो सम्पर्क समाजका अतिथि सल्लाहकार श्री मिनबहादुर कुँवरज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि कर्णबहादुर जीसीज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिको आसन ग्रहण गरिदिनुको लागि हाम्रा सल्लाहकार शिवकुमारज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि डोलबहादुर कुँवरज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि मैले यहाँ मतलब अगाडि धेरैजना हाम्रा विशिष्ट व्यक्तिहरूलाई देखिरहेको छु। हाम्रो यस प्रभात माध्यमिक विद्यालयका प्रजनक आचार्यज्यू हुनुहुन्छ, उहाँलाई पनि अतिथिको आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु। यसै गरी हाम्रो मनमा धेरै हुन्छ, अरू यो आसन ग्रहण क्रमलाई मैले अहिले रोक्दै अलिक कर्मश अझै बाँकी अगाडि पनि म बढाउन चाहन्छु। यस्तै गरी हाम्रो चाहिँ यस अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हाम्रो सम्पर्क समाजका प्रेस संयोजक श्री कृष्ण रणवालज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। अहिलेलाई भने अतिथिको यो आसन ग्रहण कार्यक्रमलाई थाँती राख्दै म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। अनि पछि आउने हाम्रा अतिथिहरूलाई म कर्मश आसन ग्रहण गर्दै लैजानेछु र अहिलेलाई भने हाम्रा अतिथिहरूलाई यसो खादा वितरण गरिदिनु हुनको लागि हाम्रा सदस्य श्री रीता म्याडम जिमको टिमलाई म हार्दिक अनुरोध गर्दछु।